आउँदाखेरि पनि बाटै काटिरहनु भने तिमी फेरि हाम्रै घर त जान्छौ भनेर त जान्न किन आउँदैन तिम्रो घर त जाने बाटो त यता हो भनिदिएपछि हो र भन्दै फेरि पढि त मैले यो बुढी त अब त अलि चेत अलि भुट्दै गरेछ के हो जन्म सङ्घर्ष लाग्छ कि मलाई त त्यति भाँदै हामीले सोधेछ यो दिदीले त्यतिकै सोधे कि यसो सम्झे त बुढी आमै जिँदैन क्या मात्रै भनेको भने गर्ने पनि अनि अहिले पनि कति धेरै बेर पछि के त्यो ठाउँ पनि डराइरहे नि त बिचरा पुलिस रिपोर्ट हेऱ्यो भने आफूले झिकेको देखिन्छ बुढी छैन भन्ने होइन राम्रो हुन्छ है अलि यो रोटी पछि त सम्झिएपछि बल्ल हामी त हामी धन्दै हाम्रो घरबेटी बाबुले त बुद्धि पुर्याइदिएको कारणले पहिला त्यहाँ घरबेटीसँग गरेर सल्लाह गर अनि कसै